नमस्कार। कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द। प्रतिनिधि सभाको पुनर्स्थापना सँगसँगै अब 23 गते प्रतिनिधि सभाको आह्वान भएको छ बैठकको। र दर्शकवृन्द, यति बेला नेकपा विभाजित मनस्थितिमा छ। सबैभन्दा ठुलो दल। आजको विषय यही हुनेछ कि अब प्रतिनिधि सभामा नेकपाको एउटा खेमा कुन बेन्चमा बस्छ, सत्ता पक्षको बेन्चमा बस्छ या प्रतिपक्षको। यस बीचमा धेरै अब अङ्कगणितीय खेलहरू सुरु भएको आशंका गर्न थालिएको छ अहिले दर्शकवृन्द। भोलिको दिनमा के हुन्छ, प्रधानमन्त्री प्रति अविश्वासको प्रस्ताव पारित हुन्छ या हुँदैन, प्रधानमन्त्रीले राजीनामा दिन बाध्य हुन्छन् या हुँदैनन्। यस बीचमा हिजो मात्र प्रधानमन्त्रीले आफूलाई सुरक्षा थ्रेट भएको कुरा व्यक्त गर्नुभएको छ पोखरामा। र अहिले नेत्रविक्रम चन्द विप्लवसँगको वार्ता प्रक्रियाको लागि एउटा कमिटी गठन गरिएको छ। र आगामी दिन अब कता जान्छ मुलुक, कता जान्छ, के मुलुक साँच्चीकै अँध्यारो सुरुङतर्फ प्रवेश गरेको हो त? आज यिनै विषयमा चर्चा गर्नका लागि आज हामीले निम्ताएका छौँ नेकपाका स्थायी कमिटी सदस्य, खास गरिकन अहिले प्रचण्ड माधव नेपाल समूहका स्थायी कमिटी सदस्य रघुजी पन्त। म उहाँलाई स्वागत गर्न चाहन्छु। रघुजी, स्वागत छ कार्यक्रममा। धन्यवाद। रघुजी, के थ्रेट दिनुभयो तपाईँहरूले? प्रधानमन्त्रीले मलाई सुरक्षा थ्रेट छ भन्नुभयो। यो त सबैभन्दा बढी प्रधानमन्त्रीज्यूलाई नै थाहा होला, किनभने गुप्तचर विभागसँग उहाँले आफैले राख्नु भएको छ होइन। भनेपछि त डिटेल रक्षा मन्त्रालय उहाँसँगै छ। बरु गृहमन्त्रीलाई थाहा नहोला, तर गृहमन्त्रीलाई भन्दा बढी सूचना दिन सक्ने संस्था उहाँले आफ्नै कमानमा राखेपछि त उहाँलाई नै थाहा छ। त्यसैले म त यस बारेमा केही पनि भन्न सक्दिनँ। तर आफूलाई सुरक्षा थ्रेट छ भनेर सहानुभूति मात्रै बटुल्नु खोज्नुभएको भयो भने यो त राजनीतिक ढङ्गले उपयुक्त कुरा भएन। किनभने सबभन्दा बढी धेरै सुरक्षा लिएर उहाँ नै हिँडिराख्नु भएको छ। त्यसो यो मुलुकमा को सुरक्षित छ त? हामी सडकमा हिँड्ने मान्छेहरू सुरक्षित छौँ? त्यो दिनैपछि बलात्कारमा परिरहेका हाम्रा चेलीहरू सुरक्षित छन्? दिनका दिन त नभनौँ, पटक पटक घटनाहरू घटेका छन्। अस्ति भर्खर भागीरथीको घटना घट्यो, तर त्यसको दोषी समात्यो। निर्मला पन्तको अझैसम्म समात्न सकेका छैन। भन्दाखेरि मुलुकमा आम जनताले असुरक्षा फिल गरिरहेको, अलि सुरक्षा भएन भनेर टिप्पणी भइरहेको अवस्थामा प्रधानमन्त्रीले नै म असुरक्षित छु, मलाई सुरक्षा थ्रेट छ भनेपछि शक्ति भन्नुभएको छ उहाँले। त्यस्तो हो भने भन्नु पर्यो नि, को हो त, कुन शक्ति हो? प्रचण्डले पनि बेला बखतमा भन्नुहुन्छ, तपाईँको पार्टी अध्यक्ष। म यसरी यो भन्ने कुराको बिना आधार बिना प्रमाण यसरी सेन्सिटिभ कुराहरू बोल्ने जसले बोल्यो भने म त्यो उपयुक्ति ठान्दिनँ। म उपयुक्त ठान्दिनँ। हो, अब प्रधानमन्त्री भइरहेको मान्छेको त जहिले पनि सुरक्षामा राज्यले आफ्नो सबभन्दा बढी ध्यान दिएकै हुन्छ। त्यो राज्यको दायित्व पनि हो आफ्नो प्रधानमन्त्रीको आफ्ना नागरिकहरू सबैको रक्षा गर्नु। तर त्यस्तो उहाँलाई सुरक्षा थ्रेट छ भने आफ्नो सुरक्षा बढायो, त्यसमा हाम्रो के आपत्ति हुन्छ र? तर यो चाहिँ सस्तो लोकप्रियताको लागि अभिव्यक्त गरेको हो भने त यसले त हाम्रो मुलुकको सम्पूर्ण सुरक्षा प्रणालीमाथि प्रश्न उठायो नि। अनि अब अहिले विप्लव समूह भनौँ, नेत्रविक्रम चन्दसँगको वार्ता टोली एउटा गठन गरेको छ सरकारले। उताबाट पनि सकारात्मक जवाफ प्राप्त भएको कुराहरू उल्लेख भएको छ। उनीहरूले पनि वार्ता कमिटी गठन गर्ने जस्तो कुराहरू सङ्केतहरू दिन थालेका छन्। यसलाई कसरी लिनुहुन्छ? प्रधानमन्त्री सफल होइन। यो प्रधानमन्त्रीको सफलता असफलताको कुरै होइन। हामीले पनि सार्वजनिक रूपमा विप्लवजीलाई भन्दै आएको कुरा के हो भने होइन, हिजोका ऐतिहासिक कालदेखिका घटनाक्रमहरूबाट सिक्नुहोस्, अहिले बन्दुक उठाउनुको कुनै तात्पर्य छैन। बन्दुक उठाउँछु भन्ने राजनीतिको, सशस्त्र राजनीतिको अब औचित्य छैन। मुलुकमा संविधान सभाले बनाएको संविधान बनाएर लोकतान्त्रिक प्रणाली आइसकेपछि नागरिकलाई सम्पूर्ण स्वतन्त्रताहरू छ। तपाईँ जनताको मन जितेर एउटा राजनीतिक सङ्गठन गरेर मुलुकको प्रधानमन्त्री राष्ट्रपति जे चाहे त्यो हुन सक्नुहुन्छ जनताले साथ दिएमा। भन्दाखेरि बन्दुक बोक्ने किन? त्यसैले हिंसाको औचित्य छैन भनेर त हामीले उहाँलाई पटक पटक मैले देख्दाखेरि बोल्दाखेरि पनि भनेको कि वार्तामा आउनुहोस् भनेर। उहाँ वार्तामा चाहिँ कसरी गयो? उहाँको नेतृत्व भइरहेको बेलामा वार्तामा आउने भन्दाखेरि यसले के सङ्केत गर्छ? म यसलाई चाहिँ यसमा के मेरो कामना छ, केपी ओली सफलै हुनुहोस्। सफल हुनुहोस्। हो, मुलुकलाई फाइदा हुन्छ नि, कुनै पनि फाइदा हुन्छ, जनतालाई फाइदा हुन्छ, मुलुकमा शान्ति कायम गर्न सजिलो हुन्छ। राजीनामा दे, प्रधानमन्त्रीले राजीनामा दे भन्नुहुन्छ, म दिन्न अविश्वासको प्रस्ताव फेस गर्छु भन्नुभएको छ।
होइन? यस्तो सफल प्रधानमन्त्रीलाई किन राजीनामा माग्नुभएको? मैले सफल भएन, उहाँ वार्तामा ल्याएर सफल हुनुहोस् भन्ने कामना गरे। उहाँले भर्खर नै वार्ता टोली गठन भयो होइन, वार्ता टोली गठन हुँदैन, वार्ता सफलै हुन्छ भन्ने छैन, तर मेरो कामना छ वार्ता सफल होस्। अब प्रक्रिया चाहिँ कसरी अगाडि बढ्छ त? त्यो त तपाईँले अब त राजीनामा माग्नु भएको छ होइन, हामीले संसदको प्रक्रिया भन्नुभयो। हो। अब यसमा दुईवटा कुरा, मैले हाम्रो विष्णु रिमालजीको इन्टरभ्यू, ईश्वरजीको अब धारणाहरू पनि सुने। मनमोहनजीले पनि फेस गर्नुभएको थियो, ओलीजीले पनि फेस गर्नुहुन्छ भनेर। मनमोहनजी र ओलीजीको परिस्थिति फरक हो। मनमोहनजीको बेलामा अविश्वास प्रस्ताव हालेको अपोजिसनले हो र त्यो बेलाको संसदमा उहाँको माइनोरिटीको गभर्मेन्ट थियो। तर त्यो बेलाको संविधानमा के थियो भने प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार थियो, मध्यावधि चुनाव घोषणा गर्ने अधिकार थियो। तर विश्वनाथजीले के आधारमा चाहिँ त्यो विघटनको सिफारिसलाई बदल गरिदिनु भयो भन्दाखेरि संविधानका धाराहरू क्रियाशील हुन्छन्, तर जुन धारा पहिले सुरु भएको छ त्यो धारा चाहिँ पहिला त्यसको एउटा तार्किक एन्ड चाहिँ हुनु पर्यो, परिणाममा पुग्नु पर्यो, त्यसपछि अर्को धारा सुरु हुन्छ। अविश्वासको प्रस्ताव पहिल्यै विघटनको सिफारिसभन्दा अगाडि नै अविश्वासको प्रस्ताव दर्ता भएर अविश्वासको प्रस्तावको प्रक्रिया नटुङ्गेसम्म यो विघटनको कुरा चाहिँ सुरु हुँदैन भन्नुभयो र त्यस आधारमा अविश्वासको प्रस्तावको प्रक्रिया सुरु गर्न भनेर संसदको पुनर्स्थापना गर्नुभयो। तर उहाँले मनमोहनले गरेको कुरालाई असंवैधानिक भन्नु भएन। संविधानका धारा संविधानमा छ विघटनको, तर संविधानको कुन चाहिँ धारा एक्टिभ हुनेमा पहिला चाहिँ अविश्वासको प्रस्ताव दर्ता भएर त्यो धारा पहिला एक्टिभ हुन्छ भन्ने सार छ। मैले बुझेसम्म विश्वनाथजीको त्यो 52 सालको संसद पुनर्स्थापनाको फैसलाको अहिलेको फैसला त बहुत सिरियस छ। हामीले उहाँले जुन बेला विघटनको सिफारिस गर्नुभयो त्यस बेलादेखि हामीले मात्र होइन, प्रतिपक्षी सबै दलहरूले, सम्पूर्ण नागरिक समाजले, सम्पूर्ण सञ्चार माध्यमले यो संविधानमा छैन है, प्रधानमन्त्रीलाई यो यसरी विघटन गर्ने अधिकार छैन, त्यति बेला थियो। अनि किन सुन्नुहोस् न, त्यति बेला विश्वनाथजीको चाहिँ नि फाँसी दिए भनेर किन नारा लगाइयो? त्यो बेला त त्यो गलतै भयो। त्यो बेला पनि मैले भने, मेरो वामदेवजीसँग त्यो बेला आन्दोलन कमान्डरमा हुनुहुन्थ्यो, मैले भने अदालतको विरुद्धमा आन्दोलन गरेर पनि हुन्छ, संविधानका धाराहरू छन्, विघटन गर्ने नगर्ने अब यो टुङ्ग्यो, अब हामीले अदालतको फैसला मान्नुको विकल्प छैन भनेर त्यो बेला पनि भनेको थिएँ मैले पार्टीभित्र। त्यसले मेरो भने अहिले पनि के हो, अहिलेकोमा आउँदा फेरि अहिलेकोमा मेरो भनेको भने अहिलेको संविधानमा त त्यो छैन। प्रधानमन्त्रीले त्यसरी सिफारिसै गर्न पाउँदैन। त्यो विभिन्न सरकार बनाउने प्रक्रिया पुरा गरेर संसदबाट सरकार, प्रदेश सभाबाट सरकार बन्दैन भन्ने कुरा निश्चित नभएसम्म उसले सिफारिसै गर्न पाउँदैन। अनि त्यस्तो सिफारिस चाहिँ संविधानको संरक्षक मानिएको राष्ट्रपतिले पनि गर्न पाइँदैन। अब अहिले सिरियस भन्छु म, कुनै पनि लोकतन्त्रमा अहिलेको जस्तो फैसला आएपछि प्रधानमन्त्री त हेर्नुहोस् 1 मिनट पनि पदमा बस्न मिल्दैन। नैतिकता भन्नुमा होइन, म भन्छु संवैधानिक आधारमा भन्छु म, प्रष्टसँग सर्वोच्च अदालतको अहिलेको फैसला पढ्नुहोस्, प्रष्टसम्म प्रधानमन्त्रीले गरेको यो निर्णयहरू, राष्ट्रपतिले गरेको निर्णय असंवैधानिक भनिने शब्द छ, असंवैधानिक छ भनेर घोषणा गर्छ। राजीनामा त दे भनेको छैन अदालतले। अदालतले राजीनामा दे भन्ने त अदालतको काम पनि होइन। संवैधानिक छ कि असंवैधानिक छ भनेर फैसला गरेको काम हो, उसले असंवैधानिक शब्दै प्रयोग गरेको छ भन्दाखेरि प्रधानमन्त्री पनि त संविधानको कार्यान्वयन गर्ने कार्यपालिकाको प्रमुख हो नि, त्यसले असंवैधानिक काम गर्यो भनेर अदालतले भनिसकेपछि, कोर्टले भनिसकेपछि प्रधानमन्त्री बस्न मिल्छ। उहाँले त त्यही साँझ गरेर राष्ट्रपति यो भनेको त्यही दिनको नैतिकताकै कुरा हो होइन। यो त अब सबै कुरा त संविधानमा लेखिँदैन नि, सबै कुरा त संविधानमा राजीनामा दिनुपर्छ भने संविधानमा लेख्ने कुरा त भएन नि। यो त लोकतान्त्रिक देशहरूको प्रणाली हेरेर नैतिकता त कहाँ छ र? अब अगाडिदेखि हेर्ने भने नैतिकता त कसकोमा? मैले के भने हामीले बसाउनुपर्छ, बसाएको उदाहरण छ नि। यो प्रधानमन्त्रीबाट लागू हुनुपर्छ भन्ने तपाईँको उदाहरण हो त। माधव नेपाल प्रधानमन्त्री हुँदा उहाँको गठबन्धनमा पर्याप्त बहुमत थियो, पर्याप्त बहुमत थियो। सुशील कोइराला म त्यो बेला प्रधानमन्त्रीको प्रमुख सल्लाहकार थिए, उहाँ त भनिरहनु भएको छ त अविश्वासको प्रस्तावबाट मसँग अझै पनि पर्याप्त बहुमत छ। मेरो कुरा कम्प्लिट गर्नु दिनुहोस् न। सुशील कोइराला आएर प्रधानमन्त्रीलाई के पुगेन, माधवजीलाई के पुगेन, त्यो समर्थन म दिन्छु, प्रधानमन्त्री नछोड्नुहोस् भन्नुभएको थियो। तर उहाँले के भन्नुभयो भन्दाखेरि उहाँलाई गएर अहिलेकै हाम्रो विष्णु रिमालजी, प्रदीप गेवालीजी, अब संविधान सभाको त्यस बेलाको अध्यक्ष सुभाष नेमाङजीले होइन अब अलि 1.5 लाख जस्तो आउनु लाग्यो, तपाईँले राजीनामा दिनुहोस्। हामीले तपाईँले राजीनामा दिएर तत्काल सरकार बनिहाल्दैन, कमसेकम राजनीतिक अस्थिरता नहोस् भन्ने अर्को प्रधानमन्त्री को होइन 2/3 बहुमतको प्रधानमन्त्री को बन्छ त्यो भएपछि दिनुहोस् राजीनामा भन्दा पनि उहाँले भइहाल्यो अब पुग्यो भने राजीनामा दिनुभयो। राजीनामा दिएको 7 महिनासम्म अर्को सरकार बनेन भन्दाखेरि नजिर त छ नि, नजिरको पाला त्यति मात्र होइन, त्यो त्यति मात्र होइन। झलनाथ खनालको नेतृत्वमा सरकार बन्यो, त्यसपछि त्यो सरकार 3 महिना नपुग्दै हे सरकार भन्ने पनि छ, के काम छ यो सरकारको भनेर सरकारको विरोध गरेर राजीनामा माग्ने काम केपी ओलीले सुरु गर्नु।
माधव केपीओलीले सुरु गर्नुभएको थियो। होइन माधव नेपालजीलाई पनि होइन कसको लागि बनाइयो भन्दाखेरि झलनाथलाई प्रधानमन्त्री बनाउनलाई राजीनामा माग्यो होइन। होइन सुन्नुहोस् न, माधवले अनि झलनाथले पनि 6 महिनापछि ल भइहाल्यो प्रचण्डजीको समर्थन गर्न साथ उहाँले अन्य समर्थन खोज्नु भने राजीनामा दिनु भन्दाखेरि त अहिले त तपाईँसँग जतिसुकै गणना गरे पनि केपी ओलीसँग प्रतिनिधि सभामा बहुमत छैन। अब उहाँले त भन्नुभएको थियो नि, हेर न पुनर्स्थापना भयो भने संसदमा फोहोरी खेल हुन्छ, सांसद तानातान गरी उहाँले म गर्छु भने हो नि। त्यो तपाईँले बुझ्नुभयो कि भएन उहाँको? त्यो त दुवै तर्फबाट हुन लाग्यो भने हाम्रो तर्फबाट भएको छैन। हामीले त आफ्नो पक्षमा भएको बहुमत कसरी टिकाउने भन्ने छ। अब त्यो टिकेन, 2-3 जना त होइन सुन्नुहोस् न, मन्त्री पद पाउन साथ फड्किहाले जस्तो गौरी शङ्कर के चौधरी होइन, त्यसपछि आएर प्रभु शाह यताको मिटिङमा थिए, केपी ओलीजीको विरोध गर्दै थिए, यताको मिटिङमा थिए भरे साँझमा त सबै गर्न गए भन्दाखेरि अब केही त गएकै देखिन्छ भन्दाखेरि तानातान र यो फकाएर लाने त उहाँले सत्ता छ, शक्ति छ, सम्पन्न सत्ता शक्ति होइन सम्पत्ति सबै छ, यो त गर्ने सत्ताले हो। तर हामीले त विचारको आधारमा टिक्नुहोस्, हामीसँग बहुमत छ, पार्टी छ। अब यो समस्या त फेरि निर्वाचन आयोगले ल्याइदियो टाइममा फैसला नगरेर। अब संसदीय खेल चाहिँ के हुन्छ त? अब अविश्वासको प्रस्ताव त अब भनौँ न एक हिसाबले पुस 4मा पुग्यो, पुस 5मा तपाईँहरूले अविश्वासको प्रस्ताव त राख्नु भएको छ। अब त्यसमा चाहिँ अदालतको फैसलाले के गर्यो भन्दाखेरि के गर्छ त्यो? यो विघटन भइसकेपछि का सबै कुराहरूलाई जिरो मान्यो। विघटन पछिका यो बिचकोलाई जिरो मान्यो उसले, त्यहाँ सबै गतिविधिहरूलाई अवैध मान्यो। होइन सभामुखले त यो त विघटन अगाडि गरिया हो भन्ने पनि होइन, तर उहाँले त्यसमा विरोध गरेर 33 भनेर भन्यो नि त। त्यसैले यो पनि त्यो जिरोभित्र पर्यो, त्यसैले यो प्रस्ताव अगाडि बढ्दैन। तर एउटा टुङ्गोमा त पुर्याउनु पर्छ भन्ने छ नि त। फिर्ता लिन सक्छ नि त उसले, अर्को प्रस्ताव अगाडि किन यो जिरोमा गइसकेपछि त फैसलाले त्यो कुरा भनिसकेपछि त मेरो बुझाइ है अब नयाँ प्रस्ताव अगाडि बढ्ला। अब नयाँ प्रस्ताव अगाडि बढ्दाखेरि स्वाभाविक रूपमा हाम्रो मात्र बहुमतले पुग्दैन होइन, हाम्रो मात्र स्ट्रेन्थले पुग्दैन। त्यसमा विभिन्न राजनीतिक दलहरूको बिचमा छलफल भइरहेछ। तर पनि जे भयो राम्रो भएन, किनभने केपीजीले सहज रूपमा राजनीतिक निकास दिनुपर्थ्यो। उहाँसँग प्रतिनिधि सभाको बहुमत अहिलेको अवस्थामा छैन, आफ्नो दलको बहुमत छैन, सरकार टिकाउनु पुग्ने बहुमत छैन। उहाँले त्यो यो यस्तो तरिकाले संसदलाई विघटन गरेपछि, प्रदेश सभालाई विघटन गरेपछि आफैले मारेको, आफैले छुरी धसेको प्रतिनिधि सभालाई सर्वोच्च अदालतले उपचार गरेर बिउताएर पठान्छ। अनि त्यही प्रतिनिधि सभासँग गएर चाहिँ मलाई विश्वासको मत देऊ भन्न लाग्दैन। मोरालिटी राजनीतिक नैतिकताको दृष्टिकोणले पनि, नैतिकताको दृष्टिकोणले पनि, संवैधानिकताको दृष्टिकोणले पनि यो एकदमै मलाई त बाध्यता पारियो त्यति बेला स्थिति त्यो थियो भनेर। तपाईँलाई बाध्यता पारियो भने पनि हुन्छ राजनीतिमा। तपाईँले बाध्यता तपाईँ प्रधानमन्त्रीको कन्टिन्यू भाषण सुन्नु भएको छ नि, तपाईँले अहिले पनि लाइभ चलिरहेको छ, सुन्नु होला। मेरो पालामा जति विकास निर्माण कहिल्यै भएन, विकास विरोधीहरूले मलाई चाहिँ हटाउनु खोजिरहेको छन् भन्नुभएको छ। तर अनि मलाई कामै गर्नु नजाने उहाँकै दाबी अनुसारको यत्रो काम चाहिँ कसरी भयो? हो त्यति गर्दा गर्दै पनि धेरै काम गर्नु छोडिदिएको दोहोरो उहाँको त आफ्नो ढाँटेको कुरा काटे पनि मिल्दैन भने जस्तो कि त उहाँले दाबी गरे जस्तो विकास निर्माणको काम भएको होइन। त्यो भएको भने अरूहरूले हातखुट्टा बाँधिदिएको होइन। हातखुट्टा बाँधेपछि मैले काम गर्नु यो अवस्थामा मैले जनतालाई ढाँट्नु भएन, जनतालाई ढाँट्नु भएन कि राजनीतिमा दिउँसै मान्छेले नपत्याउने सुन्दा नपत्याउने कुरा गर्नु भएन। यो चाहिँ त्यसैले म त फेरि पनि भन्छु उहाँले, किनभने संवैधानिक रूपले नेकपा फुट्न बाँकी छ, उहाँले राजीनामा दिनुभयो भने तत्कालै नेकपा नजुट्ला, तत्कालै एकै नहोला। तर दुईवटा हाँगा देख्यो भित्र जुन द्वन्द्व, जुन विवाद भइरहेछ त्यो देखिन्छ, अझै पनि जुट्ने सम्भावना देखिन्छ। तत्काल त नदेखिएला, मैले त भनिहालेँ त भनिरहनु भएको छ तत्काल देखिँदैन, तत्काल गाह्रो छ। तर उहाँले राजीनामा दिनुभयो भने के भने यसले उहाँलाई पनि अलिकति मान्छेले आलोचना गर्ने ठाउँ कम हुन्छ, राजनीति पनि सहजताका साथ अगाडि बढ्छ। तर उहाँको स्वभाव कस्तो छ नि, सहजताका साथ डाङडाङ डुङ्डुङ नगरिकन केही पनि अगाडि बढ्नु डाङडाङ डुङ्डुङ दुवैतर्फबाट भएको छ हुँदैन। डाङडाङ डुङ्डुङ हाम्रो तर्फबाट यत्र दन्त बजानहरू भइरहेछ। अब तपाईँ नै आफै विवादमा पर्नुभयो, केपी ओलीको कुरामा, हाम्रो के कोमल ओलीको कुरामा पर्नुभयो। मैले सुन्नुहोस् त्यहाँ त्यो मेरो मैले बोलेको 35 मिनटको भाषणलाई जसरी त्यो बनाएर राख्यो नि, त्यसमा मलाई त्यस्तो नगर्नु पर्थ्यो। त्यो मैले बोलेको कुरा कि पुरै राख्दै भए हुन्थ्यो। तथापि मैले कोमल ओलीजीलाई त्यहाँ दुई-तीनवटा शब्द मैले नबोल्दा, म जस्तो मान्छेले नबोल्नु पर्ने शब्द पऱ्यो, त्यसै अलिकति पर्सनली उहाँलाई हिन्ट गर्यो। महिलाहरूको अरूहरूको पनि रियाक्सन पनि आयो।
मैले त्यसलाई रियलाइज गरेँ र उहाँलाई फोन गरेर सरी पनि भन्नुभयो भन्नु पनि पर्छ। मैले त्यति मात्र होइन सञ्चार माध्यमहरूमा कानुनी प्रक्रियामा म जान्छु भनेर त्यो त थाहा छैन। अनि सञ्चार माध्यमहरूलाई पनि मैले भने कि यो सरी भन है, मेरो राखिदियो, यो सरी मेरो मुखबाट शब्द निस्क्यो, जुन शब्द निस्क्यो अनजानबस होइन त्यो अनकन्सियसली निस्क्यो, त्यसप्रति म दुःखी छु, सरी भनेर मैले त्यो धेरै अनलाइनहरूमा आएकै छ होइन। म के ठान्छु भन्दाखेरि नि अब हामी जुन संस्कारमा हुर्किँदै आयौँ, म 2-3 चोटि यस्तोमा परेको छु। एकचोटि म होइन यो अवचेतनमा भएका कुराहरूको पनि अभिव्यक्ति हो। मैले एकचोटि मलाई एउटा अन्दाजले आएर एक दिन मजाले एकदम योङ छ मजाले पसिना निकाल्दै के भने भन्दाखेरि 2-3 ठाउँमा मैले बोल्दाखेरि पहिला बोलेको उसले याद गरिरहेको यो अन्धो सरकार भनेर। सरकारलाई गाली गर न, हामीलाई किन अन्धो भन्छ भने उसले यति मजाले भन्यो कि बेला बेला हुँदा पनि आउँछ तर झसङ्ग हुन्छु म कि उसले अन्धो कि हामी आँखा नदेख्नेलाई किन गाली गर्ने, सरकारलाई पनि गाली गर। अनि मेरो जेठी छोरी डेफ छ, बोल्न पनि सक्दिनँ सुन्न पनि सक्दिनँ। त्यो बहिरो सरकार भनेर पनि 2-4 ठाउँमा पार्लियामेन्टमै बोल्दा पनि बोलिरहेको रहेछ। अब सहज रूपबाट गयो तर बहिराहरूले उसको साथीहरूले उसलाई के भनेछ, तेरो बाबाले हामीलाई चाहिँ गाली गर्नुहुन्छ तेरो छोरीलाई होइन भनेर छोरीलाई आएर अनि म साइड ल्याङ्ग्वेज जान्दिनँ आमालाई भने उसले आमाले भने ल यसो नबन्नुहोस् बहिरा लङ्गडो सरकार भन कामै गर्न सकेन लङ्गडो सरकार, यो हिँड्नै सकेन लङ्गडो जस्तो छ भनेर भने लङ्गडोहरूको म 2-3 चोटि परेको छु कि यो हाम्रो अवचेतनमा त्यस्तै महिलाहरूको बारेमा पनि हाम्रो अवचेतनमा कतिपय एउटा चाहिँ हाम्रो सामन्तवादी समाजमा हुर्केर आयो त्यसको परेको छ। त्यसरी मैले के रियलाइज गरेँ भने मैले यो शब्द बोल्नु हुँदैन थियो। सरी मेरो अभिव्यक्तिको आशय त्यस्तो थिएन, तपाईँलाई हर्ट गरेर हुन पुग्यो त्यो मेरा शब्दहरूप्रति सरी भनेर मैले भने उहाँले म पछि फोन गर्छु दाइ भनिन्। त्यो लामो कुरा भएन, फोन राखिदिनु भयो, त्यसपछि थप कुरा भएको छैन। तर कहिलेकाहीँ हाम्रो जान्छ र हामी कन्सियस हुनुपर्छ। तपाईँ कन्सियस नहुनुभयो पटपटै देखिया छैन। यो पशुपतिको केसमा पनि पशुपतिनाथले कसैलाई रक्षा गर्दैन, राजालाई त गरेनन्। सुन्नुहोस् मैले तपाईँलाई के भने त्यो त मैले फिर्ता ल्याएको छैन, म त्यसमा उभिएकै छु। म तपाईँलाई भनौँ म धार्मिक परिवारमा हुर्केको मान्छे हुँ। मेरा पुर्खाहरू यहीँ बुरुङखेलमा, मेरो हजुरबा यहीँ बुरुङखेलमा जन्मिनु भएको छ। अहिले पनि त्यो बुरुङखेलमा जानुहोस्, मेरो हजुरबा जिजुबाजीले बनाएको बहुत ठुलो महादेवको मन्दिर छ, त्यहाँ हाम्रो बाँकी रहेका खलकले पूजा गर्नुहुन्छ। मेरो बुवा हुँदासम्म शिवरात्रिमा सधैँ त्यहाँ जानुहुन्छ पूजा गर्न। त्यति मात्र होइन, मेरो बुवा पनि अत्यन्त धार्मिक र शिवभक्त। मेरो घर म जुन घरमा बस्छु त्यो घरकै आँगनमा उहाँले चाहिँ एउटा सानो घर बनाउनु पुग्ने जग्गामा शिव मन्दिर बनाइदिनु भएको छ। यो पूजा गर्नु भनेर उहाँले गरे भएर मेरो काइँडो भाइले अहिले पनि बिहान बेलुका सधैँ त्यो शिव मन्दिरको पूजा गर्छ। तर म मूर्ति पूजा विरोधी हुँ। मैले पशुपतिको अनादर गरे होइन, पशुपतिमा पूजा गर्न पाइँदैन, पशुपतिको पूजा गर्नु हुँदैन मैले भने हो र। मैले के भने भन्दाखेरि राजनीतिक उद्देश्यले पशुपतिलाई प्रयोग नगर। तिमीले त्यो त्यसरी प्रयोग गर्दा हुने भए त वीरेन्द्रको वंशै नाश हुन्थेन, ज्ञानेन्द्रले गद्दी छोड्नु पर्थेन, पशुपतिनाथले बचाउँदैनौ। राजनीति गर्नेहरूलाई पशुपतिनाथले होइन नेपाली जनताले बचाउने हो। त्यो भनिरहँदा मलाई मेरो मनमा प्रश्न के मलाई थाहा छ भन्दाखेरि पशुपतिनाथको संरक्षण गर्नुपर्छ। म पशुपति बेला बेलामा जान्छु घुम्न, परिवारै लिएर जान्छु, अलि धेरै नभए तर जाँदाखेरि विश्वरूपा मन्दिरको हेर्नुहोस् बिजोग, त्यहाँका पशुपतिको बिजोग हेर्नुहोस्। त्यो 1 अर्बको जलहारी, त्यो सन्दर्भ त्यो थियो 1 अर्बको जलहारी अहिले हाल्नु सट्टा त्यो सम्पूर्ण पैसाले पशुपतिनाथलाई हेर्नु हुने वरपर पशुपतिनाथको संरक्षणमा त्यो पैसा खर्च गरे हुन्थ्यो नि। त्यो त चाँदीकै जलहरी थियो, त्यसलाई त अलि पछि गर्दा हुन्थ्यो, सुनको किन गर्नु पर्यो? यो त मेकियावेलीको सिद्धान्त हो। मेकियावेलीले के भन्छ, त्यसको प्रिन्स भन्ने किताब त्यो पाइन्छ, त्यो किताबको अनुवाद मैले एकचोटि पढाएको थिएँ। त्यहाँ उसले भन्छ तिम्रो धर्ममा विश्वास नहोस्, तर धेरै जनताहरू धर्म मान्छन्, त्यसैले आफ्नो धर्ममा विश्वास नभए पनि धर्म मानेर जनतालाई बेवकुफ बनाउनुपर्छ, धर्मको मन जित्नुपर्छ भन्ने केपी ओलीले गर्नुभएको त्यही हो। उहाँ धार्मिक मान्छे होइन, उहाँले त के राख्नु भएको छ भने अब अहिले चाहिँ मोदीको नक्कल गरेर राम र सीताको शालिग बनाउनु भएको छ, देखाउनु भएको छ, राम सीताको मन्दिर बनाउँछ हो ठोरीमा गएर यहीँनिर चाहिँ राम। अब तपाईँ भन्नुहोस् यो धर्म भनेको त्यसरी धर्मलाई धर्मको जहाज विरोध पनि गर्नुपर्छ। धर्मले धर्मको जहाँ दुरुपयोग हुन्छ नि। अब तपाईँले अस्ति भर्खर मरे एकजना भारतका विख्यात इतिहासकार DN झा, द्विजेन्द्र नारायण झा भन्ने, तिनी भारतको वैदिककालीन र मध्यकालीन इतिहासका प्रख्यात विद्वान हुन्। तिनी लगायत अरू 3 जना इतिहासकार 4 जनाको टोलीले त्यो अहिले अयोध्यामा जुन राम मन्दिर बनाइछ नि, त्यहाँ पहिला त्यो बेला त बाबरी मस्जिद थियो, त्यो मस्जिद मन्दिर भत्काएर बनाएको हो कि होइन भनेर अध्ययन गर्न दिएको थियो। त्यो 4 जना इतिहासकारको टोलीले त्यहाँ फेला पारेन, मन्दिर भत्काएर मस्जिद बनाएको प्रमाण फेला पारेन र त्यहाँ राम मन्दिर थियो भन्ने कुराको आधार छैन भनेर भन्यो। अझ त्यसपछि चाइनिज जुन यात्रुहरू चीनबाट आएको थिए, उनीहरूले त्यो बेला त्यो अयोध्याको त्यो बेलाको
अयोध्यामा गएर हेर्दाखेरि त्यहाँ त बरु बौद्धिक विहारहरू थियो भनेर भनेका छन्। तर तपाईँले के गर्नु भन्दाखेरि त्यसैबाट राजनीति भयो नि, बाबरी मस्जिद तोडफोड भयो, अब अहिले त्यहाँ राम मन्दिर बन्दैछ। यहाँ राम मन्दिर यहाँ चाहिँ राम मन्दिर थियो कि थिएन भन्ने भनेर कुनै इतिहासकार कुनै प्रमाण फेला पर्दैन। त्यति मात्र होइन, राम मिथक हुन् कि एउटा महाकाव्यको नायक मात्रै हुन् कि राम साँच्चै थिए भन्ने कुरामा नि राम साँच्चै थिए भनेर पुष्टि भएको छैन। तर तपाईँले धर्मको ज्याद छोडिदिएपछि आज इन्डियामा के भइरहेछ भन्दाखेरि मुसलमानहरू ट्रेनमा मारिन्छन्, मुसलमानहरू सडकमा मारिन्छन्, एकदम उग्र हिन्दुजम डेभलप भएको छ। हामी कहाँ नि 80-81% हिन्दू छन्। त्यसैले हाम्रो हिन्दुजम फरक हो। म एउटा हिन्दू परिवारमै जन्मेको हुँ, तर राजनीतिलाई धर्मसँग प्रयोग गरेर धार्मिक भावनालाई शोषण गरेर राजनीति गर्ने फाइदा हुँदैन। त्यसैले पशुपति समयसम्म हिन्दू राष्ट्र हुँदाखेरि पनि त केही त भएन त भएको थिएन हो हाम्रो देशमा। किनभने हाम्रो देशको हिन्दुजम नै कसरी डेभलप भएको छ। भारतको भन्दा हाम्रो किन फरक भने हाम्रो 3टा संस्कृति मिलेर जन्मेको। बुद्ध हामी कहाँ जन्मेको हुन्, 2500 वर्षदेखि बुद्धिज्मको ट्रेडिसन हामीसँग छ। हामी कहाँ अनि एउटा किराँत संस्कृतिको ट्रेडिसन छ। तपाईँ भन्नुहोस् न, रातो टिका इन्डियामा लाउँछन्, तर अक्षताको टिका लाउने चलन त नेपालमा मात्रै छ। पहिला सेतो टिका मात्र लाउँथे, पछि त्यसलाई जगमान गुरुको अनुसार पछि राम्रो बनाउन अबिर मिसाएर लाउने भयो। तर हिन्दू बुद्धिस्ट सबैले रातो टिका लाउँछन्, जनजातिले पनि अक्षताको टिका लाउँछन्। भन्दाखेरि हाम्रो सहिष्णुता थियो, त्यो सहिष्णुतामाथि त्यो सहिष्णुतामा त्यो हिन्दू भावनालाई खेलवाड गरेर त्यो सहिष्णुतालाई बिगार्ने दिशातिर प्रधानमन्त्री जानु भएन। पशुपतिको संरक्षण गरौँ, पशुपतिको संरक्षण त म सुर्खी नगरौँ। अर्को पनि कारण छ, पशुपति मुक्तिनाथको हामीले संरक्षण किन गर्नुपर्छ हाम्रो मठ मन्दिरको भन्दाखेरि ती हाम्रा कलाका पनि हाम्रो सम्पदाका पनि प्रतीकहरू हुन्। त्यहाँ हाम्रो कला छ, हाम्रो काष्ठकला छ, हाम्रो वास्तुकला छ, हाम्रो पत्थरकला छ, हाम्रो मूर्तिकला छ। त्यसैले तिनीहरूको संरक्षण गरिनुपर्छ। अर्को कारण संरक्षण गर्नुपर्छ। यिनै कुरा हेर्न मान्छेहरू आउँछन् भन्दाखेरि जति संरक्षण गरेर तिनीहरूलाई राम्रो बनाएर राख्यो त्यति तपाईँ संसारभरका हिन्दूहरू गैर हिन्दूहरूलाई पनि हाम्रो कलाकृति, हाम्रो सम्पदा, हाम्रो मुलुकलाई फाइदा हुन्छ। त्यसैले त यो त के भयो भन्दाखेरि मैले जे बोल्छु त्यसलाई भङ्गाउन त गर्नु भएन नि। ठिक हो। मेरो भनाइ के भन्दाखेरि हामीले मलाई त्यो बेला फोन गरेर पनि एक दुईजना पड्के, एकजना महिलाले नमस्ते पनि गर्दिनँ। मलाई पनि भर्खर थाकेर आएको घरमा अब चिन्नु न जानु नमस्ते माग्ने गएको छैन नि। म 2-3 चोटि फोन गरेँ, त्यो गाली गर्नु होला, म त्यसपछि मैले फोनै उठाइने भयो। मलाई कसैको नमस्ते चाहियो, नमस्ते माग्न गएको होइन। तर के भन्दाखेरि हाम्रो हिन्दू दर्शनभित्र नास्तिकता पनि छ। ऋणम कृत घृतम पियत, यो लोकभाग अर्को के छ र भन्ने 4 भाग हाम्रै दर्शनभित्र होइन। त्यसले हाम्रो हिन्दुजमभित्र सहिष्णुता छ कि वाद विवाद छ, बहस छ, वादे जायते तत्त्वबोध भन्ने त हाम्रो भनाइ हो नि कि बहस गर, छलफल गर अनि मात्र तत्त्वबोध गर्न सकिन्छ भनेर। त्यसैले के भन्दाखेरि हाम्रो छलफलमा हामी सहिष्णु हुनु पर्यो। यो फेसबुकमा म त हेर्छु अब कुनै नेता, न कुनै पार्टीका नेता, न कुनै व्यक्ति यस्तो मनपरी गाली गरे हुन्छ कि त्यो यसले त हाम्रो असहिष्णुताको संस्कार हुर्काउने भयो। तर त्यसलाई राज्यबाटै धार्मिक भावनालाई यो रिस रागलाई होइन, यो दुईटा तपाईँहरूको दल बिचको रिस रागलाई लगेर यतापट्टि पनि जोड्न थालिया छ नि त अहिले पछिल्लो समय। यो गलत भयो होइन। खैर, अब फेरि म पुरानै ठाउँमा आएँ। अब संसद आह्वान भएको छैन। तपाईँहरूको दल प्रचण्ड नेपाल समूह सत्ता पक्षमा बेन्चमा बस्छ कि प्रतिपक्षको बेन्चमा बस्छ? बस्नै पर्दा त प्रतिपक्षको बेन्चमा बस्ला। मिल्छ? दल फुट्या छ? होइन, हामीले त निर्वाचन आयोगलाई, प्रधानमन्त्रीलाई साधारण सदस्य पनि नरहने गरी कारबाही गरेको कुरा बुझाइसकेका छौँ। त्यसको प्रक्रिया होला नि त। प्रक्रिया गरेर गरेका छन्। पहिला प्रक्रिया त छैन। किन छैन? संसदको संसदीय दलको नेताले बोलाउनु पर्यो। सुन्नुहोस्, दुईटा कुरा होइन भने उपनेताबाट निवेदन त्यो तपाईँको दलको विधानमा त्यहाँ जानु होला। कसैले खुद्रोको दलले कारबाही गर्यो पनि सदस्यता जाँदैन। पार्टी केन्द्रीय कमिटीले स्वीकृत गर्नुपर्छ। कसैको सांसद सदस्यता जाँदैन। केपी ओलीले सब केन्द्रीय सदस्यलाई हटाइदिनु भन्नुभएको छ। उहाँले के गरेर हटाउनुहुन्छ? उहाँलाई त हामीले हटाइसक्यौँ नि, केन्द्रीय अध्यक्षबाट सदस्यबाट पनि हटाइसक्यौँ। अब के गरेर कारबाही गर्नुहुन्छ? दलको अध्यक्ष त अझै पनि उही हुनुहुन्छ नि। सुन्नुहोस् न, दलको अध्यक्षबाट नि अब हटाइसकेको छ। त्यो त तपाईँहरूले बिना प्रक्रिया हटाउनु भयो। कसरी बिना? होइन, तपाईँहरूको संसदीय दलको बैठक बसेर चाहिँ हटाउने प्रक्रिया छैन। उहाँहरूले त मैले त हटाएको छैन भन्नुभएको छ। उहाँले भनेर के गर्ने? हामीले उहाँलाई हटायौँ, त्यो निर्वाचन आयोगलाई जानकारी दिउँ। अहिले त समस्या निर्वाचन आयोगलाई सारा प्रक्रियाको जानकारी दिँदा नि निर्वाचन आयोगले यतिन्जेलसम्म किन निर्णय नगरेर अनिर्णित अवस्थामा बसिरहेको छ? माइन्युट बिनाको एउटा होइन, पार्टी अध्यक्ष, महासचिव, दलका उपनेता सबै चिज भएको ठाउँमा चाहिँ तपाईँले सुन्नुहोस् न, पार्टीको निर्णयमा पहिला पनि महासचिव र एउटा अध्यक्ष एकातिर लाग्नुभयो। यो हाम्रो मात्रै विवाद हो र योभन्दा अगाडि पनि भएको छ।
अहिले त माधव नेपाल अध्यक्ष भएको त चिन्दैन त निर्वाचन माधव अध्यक्ष भएको निर्वाचन आयोगले किन नचिने? हाम्रो बहुमतले निर्णय गरेको छ, त्यसको माइनोरिटी कमिटी त्यसलाई मानेको छैन। उसले नमान्नु नै त्यो हाम्रो भनाइ त्यही त हाम्रो आधारहीन भयो। हामीले के भनेको छ भने अहिलेसम्म जति पनि दल विभाजन सम्बन्धी विवादहरू छन् त्यहाँ अध्यक्षलाई हटाएको महासचिवको कुरा अध्यक्षलाई हटाएर गएको छ, उनीहरूले मानेको छ। दल फुट्यो? अब दल फुट्छ, फुट्या छैन होइन, फुट्छ, अब फुट्नु त पर्यो नि त। बाहिर फुटिसक्यो, त्यहाँ अब संसदभित्र फुट्छ, संसदभित्र एक प्रकारले फुटिसकेको छ। फुट्छ। केपीजीले गरेको दलको बैठकमा यताको साथीहरू जानुहुन्न, यता गरेको दलको बैठकमा केपीजीले साथीहरू आउनुहुन्न। अब प्रतिपक्ष बेन्चमा बसेर प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव लगिन्छ? अब म आफै सांसद पनि छैन, अब नेताहरू छलफलमा हुनुहुन्छ होइन, संसदमा रहेका साथीहरू छलफलमा हुनुहुन्छ, उहाँहरूले त्यसको कानुनी संवैधानिक सबै पक्ष हेरेर काङ्ग्रेस र जसपाले त मानेनन् तपाईँहरूको? राजनीतिमा सबै कुरा एकैचोटि बाहिर आउँदैन नि, बिस्तार बिस्तार आइहाल्ला नि। कुराकानी भइरहेछ, छलफल भइरहेछ, केही न केही त यो अधिवेशनबाट केही न केही निचोड निक्लेला होइन। प्रधानमन्त्री हठात 2-4 दिन चलाएर अधिवेशन बन्द गर्नुभएछ भने पनि त्यसबाट नि अर्को संवैधानिक निकास त खोजिहालिन्छ। प्रतिपक्षी बेन्चमा बसेरै गरिन्छ होइन? अब छुट्टिएला नि त, थाहा पनि हुन्छ, टाउको पनि गर्न सजिलो हुन्छ होइन? होला, म टाउको गर्ने खेलमा त म त्यति सामेल छैन, मलाई थाहा भएन। तर दुःखद स्थिति चाहिँ आयो, धेरै दुःखद आयो होइन? किन भन्दाखेरि यो आएको चाहिँ सबै फेरि यसको जिम्मेवारी केपी ओलीमै जान्छ। उहाँले सर्वोच्चको निर्णयपछि प्रधानमन्त्री अझ बलियो भयो होइन? त्यही देखिन्छ त। प्रधानमन्त्री त नैतिक दृष्टिकोणले त मैले भने नि 1 मिनट जुन साँझ सर्वोच्चको फैसला आयो, त्यो सर्वोच्चको फैसला सुन्नासाथ राजीनामा लिएर खल्तीमा त्यो त कहाँ भयो त? तपाईँहरू त्यही होला भनेर चाहिँ नि दुईटा अध्यक्ष बसेर एक अर्कामा लड्डु प्रचण्ड र माधव नेपाल बसेर त्यो लड्डै के त भइदियो? तपाईँ के हामीले मात्रै, तपाईँ म भन्छु हामीले मात्रै अहिले प्रधानमन्त्रीको राजीनामा हो, विभिन्न राष्ट्रिय दैनिकहरूका अनलाइन महत्त्वपूर्ण अनलाइनहरूका जिम्मेवार अनलाइनहरूका सम्पादकीयहरू पढ्नुहोस्, त्यहाँ लेखेका टिप्पणीहरू हेर्नुहोस्। सम्पादकीयहरू पनि त एउटा होइन, त्यस्तो होइन। अनि नागरिक समाज भन्नुहोस्, यत्रो नागरिक समाज आन्दोलनमा नागरिक समाज पनि कसै होइन, तपाईँले फेसबुक र उहरू गर्नु हाल्नुभयो, त्यसमा त धेरै समर्थन छ, सुन्नुहोस् न, सरकारको समर्थन धेरै छ, ठिक गर्यो एकदम। होइन त्यो यो संसदको फोहोरी खेल थियो, प्रचण्डलाई एक हिसाबले टिप्पणी लगायो भने व्यक्तिहरू पनि ठुला छन्। त्यो त साइबर सेना नै बनाउनु भएको छ, त्यसको काम त्यही होला। तर जो फिगरहरू छन् नागरिक समाज, होइन तर जनता त आएन नि सडकमा, नागरिक समाज आयो भने जनताको अहिले त जनतालाई कसैले सडकमा राखेकै छैन। हिजो त जनता सडकमा आएको थियो, हामी जुन बेला सडकमा थियौँ, अब त सडक सुन्नुहोस् सडकको अब त सडकको कार्यकर्ताहरू बोकेर चाहिँ नि होइन। तपाईँले के भन्दाखेरि तपाईँ हिसाब गर्नुहोस् न, काङ्ग्रेसको फर्ममा जति आयो, जसपाले गर्दा जति आयो, हामीले गर्दा जति आयो प्रधानमन्त्रीको विरुद्धमा, ती सबै एक ठाउँमा राखेर हेर्नुहोस् त, ती त सबै प्रधानमन्त्रीको विरुद्धमै आएको थियो नि। केपी ओलीको ठाउँमा प्रचण्डलाई प्रधानमन्त्री हेर्न चाहेको छ आम जनताले। मलाई हिजो अहिले प्रधानमन्त्रीलाई सत्ताको उन्माद चढा जस्तो छ। हिजो चितवनको एउटा कार्यकर्ताले भन्दै थियो, हाम्रोमा यो उहिले एउटा हात्ती थियो, ध्रुवे हात्ती, आएपछि सब भाग हुने, अनि हाम्रो प्रधानमन्त्री ध्रुवे हात्तीको नि बाउ हुनुभयो। हो त्यही त। सुन्नुहोस् न, अब ध्रुवे हात्तीले सारा त्यो घर पनि भत्काइरहेको छ, मान्छे पनि मारिदिएको छ, आएपछि भाग कसैले कन्ट्रोल गर्न नसक्ने भएको थियो चितवनको जङ्गलमा। अहिले हाम्रो प्रधानमन्त्रीले अदालतलाई थ्रेड गर्नुहुन्छ, निर्वाचन आयोगलाई थ्रेड गर्नुहुन्छ, अख्तियारमा नि हस्तक्षेप गर्नुहुन्छ, कुनै संवैधानिक निकाय छैन। त्यो थ्रेड त प्रचण्डले नि गर्नुहुन्छ नि, तपाईँहरू दुइटै अध्यक्षले गर्नुभएको छ। अहिले त्यो गर्नुभएको छैन। आदि हुरी यदि मेरो पक्षमा आएन भने, मेरो पक्षमा होइन, हाम्रो पक्षमा आएन भने हासैमा जानुहोस्, संविधानको पक्षमा आएन भने हामीले खोजेको, मैले त पटक पटक तपाईँहरूलाई हेरिदिन्छौँ। सुन्नुहोस् न, धेरै इन्टरभ्यू दिँदाखेरि हामीले के भनेको थियो भन्दाखेरि सर्वोच्च अदालतले हाम्रो जुलुस नहेरोस्, केपी ओलीको जुलुस पनि नहेरोस्, काङ्ग्रेसको जुलुस पनि नहेरोस्, जसपाको जुलुस पनि नहेरोस्, नागरिक समाजको कुरा सुनोस्, संविधान हेरोस्, त्यो फैसला गरोस्, संविधान सम्मत फैसला गरोस्। हामीले मागे यति मात्र हो। हामीले मैले त पटक भन्छ, हाम्रो जुलुस हेरेर फैसला गर्ने होइन, टाउको गलेर सर्वोच्च अदालतले फैसला गर्दैन। सर्वोच्च अदालतले संविधान मात्रै हेर्ने हो। डर के हो भने केपी ओलीजीकै प्रधानमन्त्रीले भन्दै हिँडेको कुराले सबैतिर सेटिङ गरेर छु भन्नेकै कारणले हामी अलिकति होइन क्या हो भनेर प्रश्न उठाउने ठाउँमा पुग्यौँ। अहिले पनि यसो हेर्दाखेरि तपाईँहरूको पार्टीका नेताहरूको अलिकति ओठ तालु मुख त सुकेकै देखिन्छ। किन सुक्ने भने अरे यो राजनीतिमा अपडाउन भइरहन्छ नि। मैले यो खालि के भने यो सांसदहरू पहिलो जाने सिजन 2 सुरु नहोस् भन्ने लाग्यो कि। उहिले सिजन 1 अवस्था त देखियो नि। अब हामी कहाँ हुँदै हुनुहुन्थ्यो, फड्केर एकछिनमा उता
अब एकजना सांसद त उता फेरि यता फेरि उता कतिजना नपुग्ने रहेछ अहिले मैले म यो गणनामा छैन म यो गणनामा लागेको छैन हो? किन भन्दाखेरि यो 8-9 जना कतिजना कम थियो तानातान गर्ने यो सिजन 2 47 सालको संविधान प्रधानमन्त्रीले फोरकास्ट पार्लियामेन्टमा गरे त ठिक रहेछ नि त सांसद चाहिँ खरिद बिक्रीको प्रक्रिया सुरु हुन्छ तानातान हुन्छ उहाँलाई थाहा छ नि खरिद सुरु गर्ने नै उहाँ हो अब आएको यी कान्तिपुरमा आज बिहान मैले पढाएको थिएँ के चाहियो पद चाहियो मन्त्री पद चाहियो कि ठेली चाहियो अरे भनेर भन्न थाल्नुभयो भनेर प्रधानमन्त्री होइन प्रचण्डजीका मान्छेहरूले पनि त हामीले बोलाएर रिक्वेस्ट गर्ने हो रिक्वेस्ट गर्नुभएको छ रिक्वेस्ट गर्नु होला पैसा त छ क्यारे नि प्रचण्डजीसँग प्रशस्तै पैसा थाहा छैन मलाई अब तलबाट दिनु होला होइन मलाई त्यस्तो कुरा थाहा छैन त्यस्तो कुरा नसुन्नुहोस् पनि होइन यो खालको प्रश्न अलिक पोलिटिकल भएन यतातिर नजानुहोस् मेरो भने हामीले रिक्वेस्ट गर्ने हो हामीले रिक्वेस्ट गर्ने हो साथ दिनुहोस् नीति छ भन्दाखेरि अब बहुमत छ उही प्रधानमन्त्रीले भने जस्तो यो खरिद प्रक्रिया हुन्छ फोहोरी खेल हुन्छ त्यसपछि जाने अन्ततगत होइन त उहाँले त्यो भनेको के होइन उहाँले भनेको के भन्दाखेरि म यसो गर्छु भनेर भने तपाईँले होइन त्यसो भन्नुभएको थिएन उहाँले होइन भने हुने हुन्छ यस्तो हुन्छ भने किनभने म गर्छु अनि हुन्छ भने त्यसको अर्थमा शब्दले त्यो भनेन तर अर्थ तपाईँले चार्ज लगाएको भयो त्यो होइन हो नि त्यही गर्नु नि उहाँले अरू कसले गरिरहेछ काङ्ग्रेसले गरिरहेको छैन हामीले गरिरहेको छैन काङ्ग्रेस तमासा हेरेर बसिरहेछ जसोभा तमासा हेरेर बसिरहेछ फुटा भन्छ हामी चाहिँ तपाईँको दल कुन हो भनेर सोध्छ हामी होइन हामी त हाम्रो मान्छे हामी त हामीसँग रहेका साथीहरूलाई कसरी जोगाउने भनेर मात्रै हामी त राजनीतिक विचार र आधारले मात्रै जोगाउने अवस्था छ हाम्रो त अहिले विचार र राजनीतिको आधारले मात्र जोगिन्छ लडेर आएका साथीहरू छन् अप्ठ्यारो स्थितिमा हुनुहुन्छ है तपाईँहरू गाह्रो भयो यसलाई अप्ठ्यारो पनि नभन्नुहोस् म के भने हाम्रो सरकार बनेन अरे के बिग्रियो होला के बिग्रियो ओलीजीको सरकार चल्छ मुलुक चिन्ता त यसमा पो बिग्रिनु त होइन अघि मैले भने नि प्रचण्डजीको पनि ओठ तालु मुख सुकिसकेको छ उहाँले भन्नुभयो नि त जसपा काङ्ग्रेस हामी मिल्यो भने भारतलाई कम्फर्टेबल हुन्छ के हो खै त्यो मैले त्यस्तै बोल्नु भएको छ नि त त्यस्तो शब्द त्यस्तै सेन्टेन्स त मैले भारतलाई पनि कम्फर्टेबल हुन्छ त्यसैले हाम्रो सरकार चाहिँ हेर्नुपर्छ जस्तो मेरो बोल्दाखेरि सामान्य चुक भयो उहाँको पनि त्यस्तै त्यो स्लिप भयो होला त्यसलाई त्यसरी बुझौँ मैले त्यसलाई ठ्याक्कै त्यही अर्थमा बुझेको पनि छैन अनि पम्फाजीको चाहिँ यदि राजीनामा नदिए गलत तयार निकालेको छैन त्यही आधारमा बुझौँ शब्दहरू यो गलत तयारै भन्ने थियो हो सडकबाट गलत तयार निकाल्छु म चाहिँ राजनीति संसदभित्रबाट गएको छ अब यो संसदीय प्रक्रियाबाट प्रधानमन्त्री फेरिने रहने प्रक्रियाहरू सुरु गर्नुपर्छ यो गलत्याउने भन्ने शब्द पनि त्यो एउटा आन्दोलनको भन्नुभयो होला के अरे हाम्रो कोमल ओलीको पछि तपाईँ होइन शब्द त्यस्तो शब्दहरू सकेसम्म हिंसात्मक शब्दहरू सकेसम्म नगरौँ प्रयोग गर्नु हुँदैन अब कहिले तर बेला बेला चिप्लिनु भएको छ नि तपाईँ आउँछ कहिलेकाहीँ हाम्रो पनि आउँछ भने हामीलाई करेक्सन गर्ने हो संसदीय राजनीतिबाट निकास निस्किन्छ निस्किने त्यहाँबाट हो अब हो नि अब त 2-3टा त्यहाँ जे संविधानले व्यवस्था गरेको छ त्यो प्रक्रियामा जानु पर्यो अविश्वास सडकको पारित हुने अवस्था त देखिँदैन म तपाईँलाई के ढुकाउन सुन्छु अविश्वासको प्रस्ताव त आउँछ पारित हुन्छ खालि अब पारित त हुने सम्भावना देखिँदैन त्यहाँ के मिलिरहेको छैन के हुन्छ शेरबहादुरलाई प्रधानमन्त्री थियो भने अविश्वास प्रस्ताव पारित हुन्छ कि त्यो पनि एउटा बाबुरामजीलाई दियो भने हुन्छ कि राजनीतिक गठबन्धनको प्रक्रियामा जाँदा त अब अहिलेको अवस्थामा अब नेकपा फुटिसकेपछिको अर्को ठुलो दल त नेकपाको दुईवटा समूहले एकले अर्कोलाई समर्थन गर्ने अवस्था नभएपछि अर्को ठुलो दल त नेपाली काङ्ग्रेस हो त्यसो हुँदाखेरि एउटा सम्भावित प्रधानमन्त्रीको उम्मेदवार तर शेरबहादुरजी देखिनुहुन्छ तर भोलि को हुन्छ अब प्रचण्ड हुनुहुन्छ 7 चोटि ज्योतिषले भने जस्तो 7 चोटि प्रधानमन्त्री हुने सम्भावना फेरि देखियो नि शेरबहादुरको ज्योतिष गतिले रहेछ या हो खैर तर अहिले कुनै निश्चित छैन तर राम्रो के हुन्थ्यो भन्दाखेरि राम्रो यो स्थितिमा पोलिटिक्स पुर्याउने जिम्मेवारी चाहिँ केपीजीकै हो उहाँले यसो नगरिकन राजीनामा दिए अनि यसरी प्रधानमन्त्रीको पछाडि साँच्ची नै लागेर चाहिँ यिनलाई हटाउनै पर्ने खोलाउने यस्तो काम गर्नुभएछ प्रधानमन्त्रीले अब त्यसको ठाउँमा लगेर देउवालाई राखिदिनु अथवा प्रचण्ड बन्नु अथवा माधव नेपाल बन्नु अथवा हाम्रो बाबुराम बन्नु हाम्रो चाहना यी केही पनि होइन हामीले त उहाँलाई 5 वर्ष चाहना त त्यही देखियो नि हामीले त उहाँलाई निर्णय गरेका थियौँ स्थायी कमिटीको बैठकबाट यो प्रतिनिधिसभाको कार्यकालभरि राम्ररी सरकार चलाउनुहोस् भनेर चलाइरहनु भएको थियो अनि प्रचण्डलाई सुन्नुहोस् न उहाँ समेत सामेल भएको बैठकबाट निर्णय भएको प्रचण्डले कार्यकारी अध्यक्षको रूपमा पार्टी चलाउने उहाँले यो कार्यकालभरि प्रतिनिधिसभाको कार्यकालभरि उहाँले सरकार चलाउने त्यसलाई लत्याएर कसैलाई थाहा नदिकन विघटनमा उहाँ जानुभएको नि अनि यो विघटनमा यसरी संविधान होइन त्योभन्दा अगाडि त्यो विघटनलाई रोक्न गरिएको प्रयत्न हो त्यो त प्रधानमन्त्रीले जुन प्रधानमन्त्री आफ्नो पार्टीसँग कुनै सरसल्लाह नगरी संविधान गैर संवैधानिक ढङ्गले असंवैधानिक ढङ्गले
विघटन गर्न जान्छ त्यो प्रधानमन्त्रीलाई पार्टीले कुन नैतिकताको आधारमा समर्थन गर्छ? सरसल्लाह हुँदैन थियो पार्टीमा? सरसल्लाह गरे अब यस्तो परिस्थिति मैले बोलाउँथेँ बैठकमा सरसल्लाह अहिले पनि भनिरहेको सरसल्लाह तपाईँले त्यो दिन हामीले त्यो दिन बिहानै जानुभएको थियो प्रचण्डजी। तपाईँ बिहानै त्यो क्याबिनेटको बैठक बस्नुभन्दा अगाडि उहाँले गएर के भन्नुभएको थियो भने एक दिन अगाडि त प्रचण्डजीको घरमा प्रधानमन्त्री पनि त पुग्नु भएको थियो। होइन, प्रधानमन्त्री अर्कै कारणले पुग्नु भएको थियो। उहाँले के भन्नुभएको थियो भने त्यो बेला हामीलाई आएर सुनाउनु, मैले प्रधानमन्त्रीलाई यो अहिले रोक्नुहोस्, यो विघटनको दिशातिर नजानुहोस्, यो डिसास्टर हुन्छ, बसेर छलफल गरौँ, अझै पनि हामी केही न केही सहमतिको आधारहरू निर्माण गर्न सक्छौँ, ठाउँ निकाल्न सक्छौँ भनेर उहाँले रिक्वेस्ट गर्नुभएको थियो। उहाँले टेर्नु भएन, होइन म अहिले विघटन गर्ने छैन, त्यो अध्यादेश फिर्ता लिन गयो भनेर जानुभयो। भनेकै त्यही हो, सुभाषजीले त्यहाँ त्यही भन्नुभयो प्रचण्डजीलाई, उहाँ जानुभयो विघटनको सिफारिस गर्नु भन्दाखेरि त अब तपाईँ भन्नुहोस् गुमामा गरेर राखियो हो त। पार्टीलाई यसरी छलेर, पार्टीलाई यसरी थाहै नदिकन, पार्टीलाई मतलबै नराखिकन कुनै व्यक्ति कुनै प्रधानमन्त्री यसरी अगाडि बढ्छ भने त्यसलाई त पार्टीले टलरेट गर्न त सक्दैन नि, पार्टी त त्यसरी चल्दैन नि। हामीले राणा शासन मानिरहेको होइन नि, हामीले त राजाको शासन मानिरहेको होइन नि। कोही पनि राजा छैन, कोही पनि राणा छैन। अहिले हिजोको राजा र राणा शासनको श्री 5ले भनेपछि जय, श्री 3ले भनेपछि जय भन्ने होइन नि। प्रधानमन्त्री जनताको छोरो, लोकतन्त्रभित्र उसले लोकतान्त्रिक आचरण देखाउनुपर्छ, पार्टीभित्र उसले लोकतान्त्रिक आचरण देखाउनुपर्छ। उहाँ मात्र केपीजी मात्र किन, केपीजीको ठाउँमा माधवले देखाउनुहुन्न, प्रचण्डजीले देखाउनुहुन्न, प्रचण्डजीले पटक देखाउनु भएको होइन, उहाँलाई चाहिँ उ गरिन्छ। काङ्ग्रेसले पनि हतपति प्रचण्डजीलाई विश्वास त गरिसकेका छैन। चितवनको केसमा होला, अब के भनौँ न, उहाँको छोरीलाई बनाउने बेलामा सहयोग गरेर पछिसम्म हाम्रो सहकार्य हुन्छ भन्नुभयो, फ्याट लाएर चाहिँ नि तपाईँहरूसँग मिल्दिनु भयो। गिरिजाबाबुलाई राष्ट्रपति बनाउँछु भन्नुभयो, प्याट लाएर चाहिँ नि हुँदैन। यस्तो चिजहरू छन् त, सशङ्कित त बनाएको छन्। यी तपाईँले भनेका कुराहरू तथ्यहरू नै हुन्। तर पनि अब एउटा राजनीतिक परिस्थिति आइसकेपछि तपाईँ विगतको कुरा मात्रै कोट्याएर त समाधानमा पुग्न सक्नुहुन्न नि। सप्रिनुहुन्छ प्रचण्डजी पनि आफै होइन, अब सप्रिने बिग्रिने भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ। अब अहिलेसम्म हामीले उहाँलाई अध्यक्ष मानेका छौँ, माधवजीलाई अध्यक्ष मानेका छौँ, ठिकै ढङ्गले हो। यो सहकार्य कहिलेसम्म हुन्छ तपाईँहरूको पार्टीमा? अहिले तपाईँहरूको पार्टी त भन्नु पर्ला नि होइन, यो सहकार्य त टिकोस्, यो सहकार्यमै लाग्छ, टिक्छ। केपीजी रहनुभएका साथीहरू पनि आउनुहुन्छ एक दिन, अलिकति समय लाग्छ। कि तपाईँ जानु, माधवजीहरू जानुहुन्छ? हामी जाने नै होइन, किन हामीले पार्टी फोडेको होइन नि। हामीले फोडेको भए हामी जानु पर्थ्यो, बहुमत हामीसँग नभएर अल्पमत केन्द्रीय सदस्य लिएर पार्टी हामीले फोरेको भए हामी जानु पर्थ्यो। जसरी पार्टी फोरेर वामदेवजी जानुभयो, मिल्न आउनुभयो, हामीले पार्टी फुटाएको भए हामी निकाल्नु भएको छ। तपाईँहरूले प्रधानमन्त्रीले भन्नुभएको छ त, हामीले त निकालेको छैन उहाँहरूलाई, हाम्रो उहाँ पार्टीमै हुनुहुन्छ, आउनुहोस् सहकार्य। त्यही त, पार्टी त मेजोरिटी यता छ नि त, पार्टी भनेको मेजोरिटी हो। हाम्रो दल सम्बन्धीले निर्वाचन आयोगसँग भएका नजिरहरूले के भन्छन् भन्दाखेरि पार्टीको केन्द्रीय समिति जता छ, मूल पार्टी त्यतै छ। केन्द्रीय समिति त आज एक ठाउँमा हुन्छ, अर्को ठाउँमा हुन्छ, जसरी उसलाई राखेको थियो त्यसरी म हटाउन सक्छु भन्नुभयो त प्रधान। उहाँलाई त्यो हटाउने अधिकारै छैन। केन्द्रीय समितिलाई हटाउन हामीले पनि उहाँलाई प्रक्रिया पुरा गरेर हटाएको हो नि। स्थायी कमिटीको बैठकबाट उहाँलाई स्पष्टीकरण सोध्यौँ। सुरेन्द्र पाण्डे लगायत केही नेताहरू बालुवाटारमा गएर स्पष्टीकरण टाँसेर आउनुभयो हो कि होइन? उहाँले त्यसको कुनै जवाफ दिनु भएन। त्यसपछि केन्द्रीय कमिटीको बैठकबाट हटायो। उहाँलाई हामीले हटाउनु पनि त्यो 441 हटाउन सक्नुहुन्छ। 441 को बहुमत ल्याएर हटाउनु भने चाहिँ हटाउनु। स्थायी कमिटी र केन्द्रीय कमिटीको बैठकै अवैधानिक थियो भन्ने छ नि त। कसरी अवैधानिक हुन्छ? केन्द्रीय कमिटीको बहुमत सदस्य जता हुन्छ, हाम्रो राजनीतिक विधि विधान प्रक्रिया अनुसार ठिक छ। अब संसदमा भनौँ एक हिसाबले प्रधानमन्त्रीप्रति अविश्वासको प्रस्ताव लैजान्छ तपाईँहरूको पार्टीले नै, होइन? अनि राष्ट्रपतिप्रति महाभियोग लगाइन्छ? होइन, यो राष्ट्रपतिलाई महाभियोग लगाउने कुरा किन पटक पटक यो सञ्चार माध्यममा नि आउँछ? तपाईँले प्रश्न सोध्नुभयो, त्यस्तो कसरी सोचेको छैन? हो भन्दाखेरि प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव लैजाने एजेन्डामा छ, तपाईँहरूको राष्ट्रपति बाहेक महाभियोग लगाउने एजेन्डामा छैन? एजेन्डामा छैन भने त्यसबारेमा कुनै छलफल कुराकानी नै भएको छैन। अनि कसैले बोल्यो होला बाहिर, होइन, भाषण गर्दा राष्ट्रपतिले पनि असंवैधानिक ढङ्गले काम गर्नुभयो, महाभियोग लगाउँछु भन्ने त्यो बोल्यो होला, तर कुनै त्यो छलफल भएर पार्टीमा त्यो विषयमा कुनै धारणा हामीले बनाएको पनि छैनौँ, त्यस बारेमा छलफलै भएको छैन। त्यसले राष्ट्रपतिले महाभियोग लगाउने भन्ने एजेन्डा अहिले गलत हो, यो चर्चा नै गलत हो। प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव त अब लानै पर्ने परिस्थिति बन्छ। कसले लान्छ? दलहरूले जोइन्टली लान्छन्, काङ्ग्रेस प्रमुख प्रतिपक्ष होइन। राजनीतिमा अहिले तपाईँले सम्भव नदेखेको कुरा भोलि सम्भव हुन्छ, जसले पनि लान सक्छ। अविश्वास प्रस्ताव त जान सक्छ, यो होइन।
उहाँले हतार हतार संसद बन्द गर्नुभएछ, प्रतिसभाको अधिवेशन टुङ्ग्याउनु भएछ भने पनि विशेष समावेदनबाट पनि जान सक्छ। त्यो त छँदैछ नि। अब प्रधानमन्त्रीले एउटा आछ नि त, सङ्कटकाल लगाउन सक्छ अरू के आधार? चिजहरू मलाई भन्नुहोस् न के आधारमा? सङ्कटकाल लगाउनु हो भने त्यो सङ्कटकाल 7 दिन टिक्दैन। अबको आधार भनेको अब एक हिसाबले प्रतिनिधि सभामा अविश्वासको प्रस्ताव लगिन्छ, यो फोहोरी खेलहरू सुरु भइरहन्छ होइन। धारा 76 को 1 देखि 7 सम्मको प्रयोग हुन्छ, फेरि हुँदैन, निर्वाचनतर्फ जान्छ। होइन, अब संविधानसम्म ढङ्गले निर्वाचनतर्फ गयो भने त गयो नि त। अब प्रतिनिधि सभाले सरकार दिन सकेन भने जान्छ नि। तर त्यो जाने खेलमेल त देखिसक्यो त। होइन, त्यो खेलमा त्योभन्दा अगाडि प्रधानमन्त्रीले अस्ति संसद विघटन गरेको त्यो खेल चाहिँ प्रधानमन्त्रीको छ, फेरि पनि प्रधानमन्त्रीको चाहना त्यो छ। त्यो के भने अदालतलाई पनि एक्युज गर्ने, ल तिमीहरूले फैसला गरेर भयो मैले सरकारै बन्न दिनँ भनेर देखाउने उहाँको त्यो अलिकति अहङ्कारयुक्त अभिव्यक्ति त छ। प्रधानमन्त्रीलाई सत्ताले किन यति मोहिमत्त बनायो, यति उन्मत्त बनायो, मैले बुझ्न सकेको छैन। सत्ताले त सबैलाई उन्मत्त बनाउँछ नि, बडा खराब कसलाई बनाउँदैन भने प्रचण्डजीलाई हामीले देखिरहेको छ बनाउँदैन, माधव नेपालजीलाई बनाउँदैन। तपाईँले यसो फर्केर वंशैदेखि बस्न आएका राजाले पनि नारायणी छोडेर महाराजा निर्मल निवास हो त्यो भन्न थालेछन् नि मान्छेले होइन। सुन्नु राजा होइन, जानु पर्यो, यो संसारकै रीत हो, यहाँको राजाको मात्र पनि होइन। अब बालुवाटार भनेको त एउटा अस्थायी निवास हो। प्रधानमन्त्री भनेको यस्तो पद हो जहाँ पुगेपछि झर्नुपर्छ। जुनसुकै भयो, तपाईँ सांसद हुनुहोस्, प्रधानमन्त्री त्यो त निर्वाचनको माध्यमबाट झार्दै भइहाल्थ्यो नि। त्यसो हुँदाखेरि त त्यो त आफ्नो पार्टीभित्र विश्वास गुमाएपछि पनि राजीनामा गर्नुपर्छ। लोकतन्त्रको कुरा त्यही हो। गरेन, आफैले गरेन सहज रूपले। तपाईँ भन्नुहोस् युरोपियन युनियनमा ब्रिटेन रहने कि नरहने भन्ने कुरामा त्यहाँ जनमत सङ्ग्रह गरायो, नरहने भन्ने फैसला भएपछि, निस्किने भन्ने फैसला जनमत सङ्ग्रहको आएपछि प्रधानमन्त्रीले राजीनामा गर्यो। प्रधानमन्त्री राजीनामा गर्नुपर्थ्यो त्यो केसमा। भने राजनीतिक मोरालिटी र नजिर त हामीले यसरी स्थापित गर्ने हो। केपी ओलीले अहिले यो अदालतको फैसलापछि राजीनामा गरेको भए, जसरी माधव नेपालले राजीनामा गर्नुभएको थियो त्यसै गरी गरेको भए पछि पनि एउटा नजिर बस्थ्यो राजीनामा गर्ने। यसले लोकतन्त्रलाई शुद्ध बनाउँथ्यो, एउटा प्रक्रियाहरूलाई सहज बनाउँथ्यो कि यो जे गरेर भए पनि ह्याङ्की प्याङ्की जे गरेर पनि सत्तामा बसिराख्नुपर्छ भन्ने कुरा लोकतन्त्रमा पाउँदैन। लोकतन्त्रको लक्षण होइन त्यो, त्यो त अलोकतान्त्रिक शासकहरूको तानाशाहहरूको लक्षण हो त्यो। त्यसमा मुलुक के अँध्यारो सुरुङमा प्रवेश गर्यो? किन अँध्यारो सुरुङमा प्रवेश गर्छ? हाम्रो प्रतिनिधि सभाले सरकार दिन्छ 1.5 वर्ष, यही सरकारलाई कन्टिन्यू 1.5-2 वर्षपछि अर्को सरकार दिन्छ कि यही सरकारलाई 1.5-2 वर्षपछि संविधान अनुरूप चुनाव हुन्छ। हामीले त्यही दिशामा लाने हो। त्यतितिर जान्छ, त्यतितिर लानुपर्छ। सम्भावना छ? राजनीतिलाई अराजकतातिर त जान दिनु भएन नि। त्यो सम्भावना देखिन्छ छ नि। केही त भन्दैछन् नि लोकतन्त्र प्रजातन्त्र सबै धरापमा पर्यो। अब परेको छैन। अहिले अस्थायी रूपले त्यो किनभने लोकतन्त्र धरापतन्त्र चुनाव केपीले गराउनु भए त पर्दैन थियो नि। वैशाखमा चुनाव गराउनु उहाँले सम्भवै थिएन। वैशाखमा चुनाव नगराउनु सक्छ, कहाँबाट गराउनुहुन्छ? निर्वाचन आयोगले हात उठाइसकेका थियो, नभने पनि सारा पूर्व निर्वाचन आयुक्तहरूको हेर्नुहोस् असम्भव भगवान्ले गराए मात्रै भनिसकेका थिए। भन्दाखेरि त त्यो असम्भव परिस्थितिमा चुनाव त हुन्थेन। नभएपछि त्यहाँबाट एउटा क्वेसन ग्याप खडा हुन्थ्यो, संवैधानिक शून्यता खडा हुन्थ्यो के गर्ने भनेर। त्यसले ठुलो एउटा द्वन्द्व खडा गर्थ्यो। त्यो द्वन्द्वबाट दुर्घटनाबाट चाहिँ अहिलेलाई केही हदसम्म होइन जोगियो। अब निर्वाचनमा जाँदाखेरि त संविधान सम्मत प्रक्रियाहरूबाट जानुपर्ने। संविधानका आधारहरूलाई सरकार बनी संविधानले जे व्यवस्था गरेका छ ती सबैबाट सरकार बनेनन् भने, सरकार दिनै नसक्ने अवस्था प्रतिनिधि सभाको आयो भने स्वाभाविक रूपमा चुनावमा जान्छ। तर अब त्यस्तो हुन्छ भन्ने मलाई लाग्दैन। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपाका स्थायी कमिटी सदस्य, खास गरिकन प्रचण्ड नेपाल समूहका स्थायी कमिटी सदस्य रघुजी पन्त अलगधारसँग कुरा गर्दै। हस्त आजको अलगधारको निर्धारित समय पनि सिद्धिसकेका छ। आगामी हप्ता पुनः उपस्थित हुनेछौँ। नमस्कार।